दर्शकवृन्द, राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले पुस्तान्तरणको कुरा राप्रपाबाट सिक्न अन्य दललाई आग्रह गरेका छन्। प्रज्ञा प्रतिष्ठानमा आयोजित शपथ ग्रहण समारोहमा उनले नेपाली काङ्ग्रेस र एमालेलाई पुस्तान्तरणको कुरा राप्रपाबाट सिक्न आग्रह गरेका हुन्। किन राजनीतिक दलहरू बारम्बार फुटिराख्छन्? त्यसको खोजी गर्दा राजनीतिक पार्टीको विधान र देशको संविधानमा समेत नेतृत्व हस्तान्तरणको व्यवस्था छैन। त्यसैले स्वाभाविकले पनि टिकिराख्न वा नेतृत्वमा बसिराख्न मन लाग्छ, उनले भने। उनले पुस्तान्तरणको कुरा काङ्ग्रेस एमालेमा उठे पनि त्यो सफल नभएको बताए। पुस्तान्तरणको कुरा काङ्ग्रेस एमालेमा उठ्यो तर सफल भएन। राप्रपामा हुने नेतृत्व हस्तान्तरणले अन्य पार्टीलाई पनि छोयो होला, उनले भने। अध्यक्ष लिङ्गदेनले आफूहरूसँग इमान्दारिता र निष्ठाको कमी नभएको बताए। हामीलाई श्रद्धेय कमल थापाको उत्तिकै खाँचो छ। विचारलाई जीवन्त राख्न उहाँको सक्रियतालाई कहिले पनि बिर्सिन सकिँदैन। उहाँको योगदानको खाँचो अहिले पनि छ, उनले भने। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले यति बेला आफू विरुद्ध निर्मल निवासले खेलेको गुनासो गरिरहेका छन्। राप्रपाको महाधिवेशन सुरु हुनु अघि नै खरो अनलाइन टिभीले लिएको अन्तर्वार्तामा उनले निर्मल निवासले नखेलोस् भनेर सचेत गराइसकेका थिए। महाधिवेशनपछि प्रश्न उठेको छ, आखिर राप्रपामा निर्मल निवासले खेलेको के हो त? राप्रपामा निर्मल निवासले खेलेको विषयमा चर्चा गर्नुअघि राप्रपाको महाधिवेशन सुरु नहुँदै पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपा नेता कमल थापा बीच भएको भेटवार्ताको चर्चा गरौँ। ज्ञानेन्द्र र कमल थापा बीच दूरी बढेको पनि यही भेटवार्तापछि हो। स्रोतका अनुसार पूर्व राजा र थापा बीच भएको सो भेट अहिलेसम्म गोप्य नै रहेको छ। केवल राप्रपाका नेताहरू बीच मात्रै सो भेटको गुइँ हल्ला चलेको थियो। उक्त भेट निकै लामो भएको र राजनीतिक विषयमा केन्द्रित थियो। तथापि सो भेटबारे कमल थापाले औपचारिक रूपमा कसैलाई पनि खुलेर बताएका छैनन्। उच्च स्रोतका अनुसार सो भेटमा पूर्व राजा ज्ञानेन्द्रले राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा जनतामा आकर्षण बढ्दै गइरहेको भन्दै अब राप्रपाले सडक आन्दोलन र विद्रोहको तयारी गर्नुपर्ने धारणा राखेका थिए। तर थापाले भने त्यसरी सडकमा जुलुस निकालेर मात्र राजतन्त्र फर्कन नसक्ने धारणा समेत राखेका थिए। नेता थापाले पूर्व राजा समक्ष वर्तमान संविधानको पक्षमा समेत वकालत गरेका थिए। यो संविधानले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई अपरिवर्तनीय भनेको हुनाले राप्रपाले बहुमत ल्याएर संवैधानिक बाटोबाटै राजतन्त्र फर्काउन सक्ने थापाले बताएपछि पूर्व राजाले त्यो कहिले हुन्छ भन्दै गद्दीमा फर्किने चाहना प्रकट गरेका थिए। तर थापाले चाहिँ कसैको व्यक्तिगत इच्छाले मात्रै राजतन्त्र नफर्कने, यसका लागि वस्तुगत परिस्थिति तयार गर्नुपर्ने बताएका थिए। राप्रपा ठुलो दल बन्यो र काठमाडौँमा 1 लाख मानिस उतार्न सकियो भने बल्ल राजतन्त्र फर्कन सक्ने थापाको अडान थियो। चाँडै राजतन्त्र फर्कन सक्दैन भन्ने थापाको तर्क सुनेपछि पूर्व राजा ज्ञानेन्द्र त्यहीँबाट रिसाएको बताइएको छ। थापाले चाहिँ ज्ञानेन्द्रसँगको भेटपछि आफू निकटस्थलहरूलाई भन्ने गरेका छन्, उमेरका कारणले हो कि किन हो, राजालाई चाँडो राजगद्दीमा बस्न मन लागेछ। वस्तुगत परिस्थिति नबनेसम्म सडक आन्दोलनबाट राजतन्त्र फर्कन सक्दैन, यसका लागि समय लाग्छ। त्यसो त छँदा खाँदाको राजतन्त्र अन्त्य हुनुमा पूर्व राजा ज्ञानेन्द्र शाहको अदूरदर्शिताको पनि भूमिका खेलेको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। 2059 साल असोज 18 गते आफ्नो हातमा शक्ति लिने उद्देश्यले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरे। त्यसपछि 61 साल माघ 19 गते लोकतन्त्र नै अपदस्थ गरेर शाही शासन लाद्ने काम गरे र आफै मन्त्री परिषदको अध्यक्ष बने। शाहले यसरी शासनको भोक नदेखाई वीरेन्द्रले जस्तै संवैधानिक भएर बसेको भए सायद गणतन्त्र यति छिटो आउने थिएन कि। तर सक्रिय हुने नाममा ज्ञानेन्द्रले 47 को संविधान कुल्चने काम गरेपछि राजतन्त्रको दुःखका दिन त्यहीँबाट सुरु भए। गणतन्त्र आइसकेपछि पनि पूर्व राजाले पटक पटक गद्दीमा फर्कने आशा र अपेक्षा राख्दै आएका छन्। यद्यपि भावी राजाका रूपमा हेरिएका पारस शाहलाई देखेर मानिसहरू राजतन्त्रप्रति खासै आकर्षित छैनन्। तथापि यस्तो बेलामा पूर्व राजाले राजावादी पार्टी राप्रपालाई एकबद्ध बनाउनु पर्ने र शक्ति आर्जन गर्नुपर्नेमा पटक पटक राप्रपालाई जुटाउने भूमिका खेल्दै आएका छन्। 2074 को चुनावपछि राप्रपाका 3वटै समूहबीच एकता भएको थियो। तर राप्रपालाई दरबारले नै फुटाएर कमजोर बनाएको आरोप राप्रपा नेताहरूले लगाउने गरेका छन्। त्यति मात्रै होइन, राप्रपा नेपाललाई समेत दरबारले फुटाउने प्रयास गरेको गुनासो स्वयं कमल थापाले गर्दै आएका छन्। यही बीच अहिले पूर्व राजाले राप्रपामा कमल थापा विरुद्ध गठबन्धन बनाएर फुटको प्रयास गरेको कमल थापा पक्षको आरोप छ। तर राप्रपालाई बलियो बनाउनुको साटो फुटाउने र एकबद्ध हुन नदिने पूर्व राजा ज्ञानेन्द्रको
अदूरदर्शिताकै कारण उनको जुनीभरि नै राजतन्त्र नफुकिने सङ्केत देखिएको थापा निकट नेताहरूले विश्लेषण गर्न थालेका छन्। राप्रपाका एक नेताले भनेअनुसार ज्ञानेन्द्र र कमल थापा बीचको त्यही भेट अब उहाँहरूको अन्तिम भेट हुन सक्छ, किनभने जसले अहिलेसम्म ज्ञानेन्द्रको पक्षमा लडेर यहाँसम्म आयो उसैलाई सिद्ध्याउने षड्यन्त्र पूर्व राजाबाट भएपछि योभन्दा ठुलो धोका र गद्दारी अर्को के हुन्छ? जसका लागि कटेर बनाइयो उसैको पुच्छर बाहिर। दर्शकवृन्द नमस्कार। लामो रसाकसी बीच नेपाली काङ्ग्रेसले चौथो महाधिवेशन गर्दैछ। मुख्य 3 दलले एकैसाथ जस्तो महाधिवेशन गरिरहेको देखिए पनि काङ्ग्रेसको महाधिवेशन अरू दलको भन्दा अलि बढी चर्चामा देखिन्छ। दलहरूको साङ्गठनिक संरचना भन्दा तल्लो तह मानिने वडा अधिवेशन नै काङ्ग्रेसका सन्दर्भमा अन्य दलका महाधिवेशन सरह हुन पुग्यो। नेकपा एमाले र माओवादी केन्द्रले एक दिनमै सकाएका वडा तहका अधिवेशन काङ्ग्रेसले 3 महिनामा पनि सल्टाउन सकेको छैन। यसको एउटा कारण काङ्ग्रेसमा सहमति खोज्न नभई आफ्नालाई सदस्यता दिलाउनमै होडबाजी देखियो। दलहरूभित्रको आन्तरिक समूह बीचको प्रतिस्पर्धा त नौलो कुरा भएन। देशमा रहेका सामाजिक समूह पनि आफ्ना आवाजसहित काङ्ग्रेसको अधिवेशनलाई आफ्नो समुदाय अनुकूल बनाउन लागिहाले। वडा अधिवेशन नै सुरु नहुँदै दलित समुदायले वडा तहदेखि नै समावेशी समिति बनाउन दबाब दियो। केही दिनको छलफलपछि त्यस विषयलाई सम्बोधन गरेर काङ्ग्रेस अगाडि बढेको देखिन्छ। योसँगै सामाजिक समुदाय, खास गरी महिला, मधेसी, दलित जनजाति लगायत सीमान्तकृतलाई वडा तहदेखि नै नेतृत्वमा ल्याउन नीतिगत निर्णयमा यसपटक काङ्ग्रेस र एक कदम अगाडि देखिन्छ। त्यसो त विभिन्न सामाजिक समूहको 8 क्लस्टरबाट एक जना सहमहामन्त्री बनाउने गरी विधानमा गरिएको व्यवस्थाले केन्द्रीय पदाधिकारीमा पनि सबैको प्रतिनिधित्व गराउने निर्णयलाई समानुपातिक समावेशिताको बाटोमा अघि बढिरहेको सन्देश दिन खोजेको भन्न सकिन्छ। हेर्दा कार्यकर्तामा आधारित जस्तो नलाग्ने काङ्ग्रेसमा पनि नेतृत्व चयनका लागि क्रियाशील सदस्यको प्रावधान छ र त्यसैका आधारमा नेतृत्व चयन हुन्छ। आम जनतामा मासमा आधारित दलको चरित्र देखाउने गरी काङ्ग्रेसले नेतृत्वका लागि क्याडरका आधारमा मान्ने परम्पराले कतै काङ्ग्रेस कमजोर त भएको छैन भनेर प्रश्न उठिरहेका छन्। यस प्रावधानले गर्दा सक्रिय मतदाताहरूलाई प्रभावमा पार्न सक्ने स्थानीय भन्दा नेतृत्वमा जान आफू वा आफ्ना गुटलाई सहयोग गर्ने व्यक्ति काङ्ग्रेस नेताका रोजाइमा पर्ने गरेको भनेर आलोचना पनि भइरहेको पाइन्छ। जब दलभित्रको नेतृत्वको होडमा राम्रो मान्छे पाखा लाग्छन् तब आम निर्वाचनमा उनीहरूको सक्रियता पनि कमजोर हुँदै जाने अवस्थाको अनुभव स्थानीय रूपमा चर्चा भइरहन्छ। विधानमा व्यवस्था गरिएको समावेशी प्रावधानका लागि क्रियाशील सदस्यको सङ्ख्यामा पनि महिला, दलित लगायत अरू थप गर्नुपर्ने अवस्थामा अब काङ्ग्रेस नेतृत्व हाम्रा भन्दा दलका लागि आम निर्वाचनमा मत ल्याउने राम्रा अर्थात् समाजले पत्याएकाहरूतर्फ लाग्ने देखिन्छ। केन्द्रमा कम्तीमा 33% प्रतिनिधित्व सुनिश्चित भए पनि क्रियाशील 25% रहेको महिला सदस्यता सङ्ख्या थप गर्ने भन्ने विषयमा सोच्न पर्ने एकातिर देखिन्छ भने अर्कातिर 18 देखि 40 वर्षका क्रियाशील सदस्य 1/3 देखिरहँदा केन्द्रीय नेतृत्वमा उक्त उमेर समूहलाई कसरी स्थान दिने भन्ने चुनौती थपिएको देखिन्छ। 25 वर्षभन्दा कम उमेर समूहका सदस्य राम्रो सङ्ख्यामा देखिनु उक्त दलका लागि सुखद समाचार त्यतिखेर हुन्छ जतिखेर त्यो समूहको सङ्ख्या क्रियाशील सदस्यमा मात्र होइन जिल्ला, प्रदेश र केन्द्रीय तहमा पनि अरू बढेर जान्छ। पहिलो पटक देखिएको उक्त उमेर समूहको उल्लेख्य सक्रियतालाई यस महाधिवेशनले कहाँ कसरी व्यवस्थापन गर्छ, त्यसैले आगामी दिनमा उनीहरूको सङ्ख्या बढ्ने वा घट्ने अवस्था आउने पक्का देखिन्छ। अर्कोतिर नेपाली काङ्ग्रेसभित्र चल्ने अर्को बहस भनेको दक्षिणको छिमेकी उसको वडादेखि चुनिएर आएका मतदातामा कस्तो प्रभाव होला त्यो बेग्लै अध्ययनको विषय हो। तर नेता कार्यकर्ता तहमा भारतले कसलाई सघाउँछ त्यसैका आधारमा आगामी नेतृत्व आउने हो भन्ने बहस काङ्ग्रेसभित्र देखिन्छ। अहिलेको संविधानका अवयव अक्षरश वकालत गर्नेहरू अहिलेको भारतीय संस्थापनको रोजाइमा नपर्ने भएकोले देउवा पौडेल, निधि लगायतलाई यसपटक सजिलो छैन भन्नेतर्फको सङ्केत आफैमा अनर्थ होइन। कतिपयले अहिलेसम्म पनि यही आशयमा धारणा बनाइरहेको देखिन्छ। तर जित्न भरथेकको सहयोग गर्न कसैलाई सक्ला, तर कसैका आड भरोसाका आधारमा मात्र नेपाली काङ्ग्रेसको वा अरू कुनै पनि दलको निर्वाचन जितिन्छ भन्ने कुरा दक्षिणले पनि बुझेको हुनुपर्छ। यस अवस्थामा विभाजित र नजित्नेका पक्षमा लागेर सरकार हाँक्नेका र बिस्तारै दलभित्र अरू बलिया भएर गइरहेका देउवालाई चिड्याउने भारतीय संस्थापनको नीति नहुने सङ्केत नेकपा विवादमा अन्तिम समयसम्म पनि संस्थापनमा रहेका ओलीलाई भारतले दिएको साथबाट पनि अनुमान गर्न सकिन्छ।
सारमा भन्नुपर्दा रातारात केही भएमा बाहेक यसपटक सभापतिमा नयाँ अनुहार आउने सम्भावना ज्यादै कम देखिन्छ। तर विमलेन्द्र निधि, प्रकाशमान सिंह जस्ता दोस्रो पुस्ता बनेर बसेकाहरूको खबरदारी सहितको सभापतिमा उम्मेदवारीले नेताहरूको पटक पटक सभापति बन्ने चाहनालाई अब स्थान नरहने प्रशस्त आधार भने खडा गर्नेछ। मतलब अबको महाधिवेशनमा त्यसपछिको पुस्तामा भनिने डाक्टर प्रकाश शरण महत मात्र होइन, विश्वप्रकाश शर्मा र गगन थापा जस्ता नेताहरू सभापति पदका लागि बलियो दावेदार भइसकेका भेटिन्छन्। मतलब अध्यक्षमा दोस्रो पटकमै च्यालेन्ज गर्ने यही संस्कृति बचाउन सके आगामी नेतृत्व एकैचोटि 60 र त्यसभन्दा पनि तलको उमेर समूहमा आउने देखिन्छ।